सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो एकपल्ट पनि सूर्य चिन्हबाट लडेको। म बचाउँछु दुःख तपाईँलाई, ऊ नाच्छ धामी जस्तो। डा पनि खास ठाउँको डा को प्रयोग गरे, पछि बिचरा डाको छ। अहिले त धोती कुर्ता लाएर आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोस्या छैन, मलाई थाहा छ नि। अध्यक्षकै लागि पनि मेट्नेमा थियो त, खोस्या छैन, अहिले पनि छँदैछ अध्यक्ष। आउनुहोस्। कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक उफ्रियो, मन पऱ्यो बोल्यो, अखबारमा गयो उफ्रियो बोल्यो। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएन, टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नु। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिएको छ। हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो। त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला, एकै दिन 309वटा हस्पिटलको शिलान्यास होस् नेपालमा। अस्ति भर्खर मात्रै हामीले गरेका छौँ 309वटा अस्पताल एकै दिन। यद्यपि 396वटा गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिएन। तर एकै दिनमा मात्रै पनि हामीले 309वटा अस्पताल शिलान्यास गर्यौँ। अर्थात् हाम्रो विकासको आकांक्षा र हाम्रो प्रयास असाधारण छ। विकासको हाम्रो चाहना पनि असाधारण छ र हाम्रो प्रयास पनि असाधारण छ। पहिले निर्वाचनमा जाँदा देश सङ्कटमा पर्यो हुन्छ। पहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो, भनेपछि 1.5 वर्षपछि त देश त सङ्कटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने निर्वाचन भनेको देश सङ्कटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणाली यिनलाई चाहिएको रहेछ। सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने, भन्दाखेरि जनादेश लोकतन्त्र नमान्ने, लोकतन्त्रको नाम जप्ने। तपाईँहरूले सुन्नुभयो, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौँ, जनता नै सबैभन्दा। ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले फैसला गर्छ, गर्न पाउनुपर्छ, त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन, लोकतन्त्रमा अदालत हुँदैन। जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन, जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन, जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन। लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छन्। जनता सार्वभौम छ, अन्तिम निर्णय, अन्तिम फैसला जनताले गर्छ जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि तर केही निर्वाचन भन्यो कि जला सपनामा पनि निन्द्रामा पनि जान्छ। निर्वाचन अनि कुरा गर्ने लोकतन्त्रका निर्वाचन भनेपछि जनतालाई दिएको दुःख जनताका अगाडि ढाँटेका कुराहरू
जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाए मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएन, टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएन थाहा भएन। पछाडि निर्वाचन आयोग पुग्या रहेछ, असली हामी हौँ पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौँ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौँ भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त, आउनुहोस् न त केन्द्रीय कमिटीमा आउनुहोस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन, असली पेडा पसल, असली बुढाको पेडा पसल भनेर असली पायौँ भन्ने त्यहाँ पनि यति साह्रो छ। त्योभन्दा हद नागेर बैठकमा नआएर, अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको, अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नु। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा हामीले गर्नुहोस्, बैठकमा आउनु। सूर्य चिन्ह चाहिन्छ। अर्को, उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, यो भन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्र होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मान्नुलाई मैले भेटेको थिएँ। मैले प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेको थिएँ, देखेको थिएँ। कुनै कार्यक्रम, व्यक्तिगत भेटघाट भएको छैन, कहिले कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको,
उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिरहेको छ। हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो। त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथि को हमला, केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई बिहान 10:40 म कहाँ आएको थियो भनेर किर्ते शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौँ, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो। वकिलहरूलाई यति थाहा हुनुपर्छ नि, त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1 उपधारा 1, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठै गरे। कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न, संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक उफ्रियो, मन परि बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हौँ भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई? कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ,
गाल मुखाल त्यसमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय स्वतन्त्र न्यायालय सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म 2-3 दिन बहस अर्कै इजलासमा बृहत इजलासमा फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि पछि। अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको, केन्द्रीय कमिटीमा बैठकमा आएन नेताहरू कहाँ गए भनेर माइतीघर मण्डलामा देखियो यहाँ छौँ। म माइतीघर मण्डलामा पुगेँ, छैनन् फेरि साथीहरू। कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। यो भन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने। इभन तपाईँ हामीले देख्यौँ, त्यहाँ पनि टाँसेकै थिए हामी यहाँ छौँ। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेको छ, हामी यहाँ छौँ वाला ब्रान्ड। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउनु। सबलाई लखेटी खेदी जहाँ पुग्यो त्यहाँ भाँड्यो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको भाषण रहे। एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे। उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा खुब प्रयोग गरे। पछि बिचरा डाको छ। अहिले त धोती कुर्ता लाएर मान्छे झुक्याउन त्यता जानु, झुक्याउन गए। मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु, के उसलाई विप्लवलाई जङ्गलतिर लखेडिदिनु। तै पनि म हारिन। मान्छे हो यो बाबा। भारूलाई त मान्छेले ल्याएर तालिम दिएको छ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ, त मान्छे हो किन तालिम दिन सकिन भनेर समाजले ल्याएर गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ। 9 महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ। प्रहरीको तालिम दिन्छ, प्रहरी भइसक्छ। अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कस बाज भइसक्छ। अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छ। अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छ। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु डुकुर, तपाईँलाई ऊ नाच्छ धामी जस्तो। हामी नाच्दा नाच्दै
अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसिया छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि पनि मेट्ने मान्छे हो, खोसिया छैन, अहिले पनि छँदैछ अध्यक्ष पद। आउनुहोस्, वरिष्ठ नेताहरूका पद पनि छँदैछ, आउनुहोस्, बस। उहाँहरू रन्थनिएर कुद्नु भएको छ, कहाँ कहाँ कुद्नु भएको छ, कहाँ कहाँ कुद्नु भएको छ, मन पनि बोल्नु भएको छ, मुख छाड्नु भएको छ, जथाभावी बोल्नु भएको छ। यस्तो हुँदाखेरि पनि केपी ओली मुस्कुराउनु के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ, के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले आउनुहोस्, पार्टीमा आउनुहोस्, पार्टीमा आउनु भने चुनावमा आउनुहोस्, अरू केही भएको छ। अब प्रदेश नम्बर 1 का साथीहरूसँग म भन्न चाहन्छु, नाम 1 नम्बर भएपछि काम कति नम्बर गर्नु पर्यो? नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर। 1 नम्बर नाम राखेपछि प्रदेश नम्बर 1ले त नाम फेर्नै मानेको छैन, 1 नम्बर हामी छौँ, 1 नम्बर यो चुनावमा देखाउनु पर्यो हामी 1 नम्बरै हौँ भनेर, 1 नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्व, गलत खालका तत्त्वहरू, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही हो। देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईँहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईँहरूलाई आग्रह गर्छु, यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्ला सायद। मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्ती साथ दौड्न सक्नुहुन्छ। युवाहरूले बढी गति साथ काम गर्नु पर्यो, भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर। दर्शक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्। विभिन्न प्रकारका जाली झेलीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि, यो टुना मुनामा पर्दैन। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ, त्यो बाटो हामीले समातेका छौँ। त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्छ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आधी फेरि सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सक्छौँ। देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सक्छौँ।
त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको, त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईँहरूका समक्ष के वितरण गर्नेछौँ भने यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ। म वर्षको हिसाब गर्दिनँ, दिनको। अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो, त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खानेपानी पुग्यो, यातायात सुविधा कहाँ पुग्यो, कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने, भूकम्पबाट पुनर्निर्माण कति भयो यस बिचमा, यी सबै कुरा तुलनात्मक रूपमा तपाईँहरू समक्ष ल्याइनेछ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यसअनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बिचमा जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ हामी निर्वाध ढङ्गले काम गर्न पाउँदैनौँ। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि, आफै विरोधी हुन्छ। जस्तो आजैका अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि। त्यसैले उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्ला, तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग कहिले मैले धेरै समय नलिएको, मैले अघि नै भने म अलिक धेरै नै खङ्गित हालतमा पनि छु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 कै रूपमा उदाउँछ। म कुनै वैज्ञानिक केटाकेटीको बारेमा कुरा गर्न चाहन्छु। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिहाल्छ। दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरेर त उही केटा। यस्तो अल्झिनु हामीलाई छैन। हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन। त्यसकारण युवाहरू
एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि लिएर तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु।